हेलो स्टुडेन्ट्स हिजो चाहिँ हामीले थ्री डीको बारेमा कुरा गऱ्यौँ होइन थ्री डाइमेन्सनको बारेमा स्पेसको बारेमा कुरा गऱ्यौँ अनि डिस्टेन्स फर्मुलाको बारेमा कुरा गऱ्यौँ सेक्सन फर्मुलाको बारेमा कुरा गऱ्यौँ मिड पोइन्ट फर्मुला सेन्ट्रुवेड अक्टेन्ट कसरी निकाल्ने एक्सजेट प्लेनमा के हुन्छ वाइजेट प्लेनमा के हुन्छ त्यसको बारेमा कुरा गऱ्यौँ होइन तिमीले चाहिँ त्यो भिडियो हेरेछौ भने हेर अनि बल्ल यो भिडियो आऊ अनि बल्ल अझै मजाले बुझ्छौ तिमीले है अब सुरु गरौँ आज चाहिँ हामी चार पाँचवटा न्युमेरिकलै गर्छौँ फर्मुलाहरू मैले त पार्ट वान भिडियोमा मैले भनिसकेँ र अब सुरु गरौँ है त अब तिमीलाई क्वेसन कस्तो सुत्छ भन्दाखेरि चाहिँ के सोध्छ भन्दाखेरि म देखाउँछु है त अहिले देखाउँछु होइन म लेख्छु यहाँ होइन फाइन्ड दि पोइन्ट पोइन्ट वेयर दि लाइन मेरो ह्यान्ड राइटिङ त कस्तो नराम्रो नराम्रै छ होइन त्यही पनि बुझे भयो लाइन जोइनिङ दि पोइन्ट्स पोइन्ट्स भनेर भन्छ तिमीलाई के दिन्छ वान कमा सरी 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 होइन तिमीलाई प्वाइन्ट के भन्छ भन्दाखेरि टु कमा माइनस भन्छ एउटा अर्को भन्छ 3,-4,-5 कट्स दि प्लेन प्लेन को इक्वेसन दिन्छ तिमीलाई एउटा के दिन्छ 2x plus y plus z भनेको 7 यो इङ्क यसले लामो राम्रोसँग लेखेन म पेन चेन्जर चाहिँ इङ्क चेन्ज गर्छु राम्रोसँग लेखेन है र है त तिमीलाई के देछ भन्दाखेरि एउटा पोइन्ट निकाल भनेर भनेछ वेयर द लाइन जोइनिङ द पोइन्ट्स दुईवटा पोइन्ट्स दिएछ यिनीहरूले चाहिँ यो दुइटा पोइन्टले चाहिँ यो प्लेनलाई चाहिँ कट गर्छ भनेर भनेछ है यो पोइन्ट प्लेनलाई चाहिँ यी दुइटा ला पोइन्टले लाइन यो दुइटा जोइन गरेको लाइनले चाहिँ यो प्लेनलाई कट गर्छ भनेर भनेछ अब त्यो पोइन्ट निकाल्नको लागि के गर्ने तिमीलाई दुइटा पोइन्ट देछ भन्ने बित्तिकै तिमीले के गर्ने भन्दाखेरि फर्स्ट माने तिमीले मिड के अरे सेक्सन फर्मुला लगाइदिने है अब त्यो पोइन्टलाई चाहिँ हामीले एक्सकोमा वाइकोमा जेड मानौँ है त है त्यो पोइन्ट भनेको x, y, z मानौँ ठिक छ अब तिमीलाई के गर्ने भन्दाखेरि मैले के भने मिड पोइन्ट फर्मुला लाउने एक्सकोमा वाइकोमा जेड भनेको फर्मुला के हुन्छ भन्दाखेरि एम वान एक्स टू प्लस एम टू एक्स वान बाई एम वान प्लस एम टू लेख्न पाइयो कि पाएन इजी पाइयो त्यसरी नै एम वान वाइ टूमा कहाँ जा कता गयो एम वान वाइ टू प्लस एम वान होइन प्लस सम्म त यो फर्मुला त सबैलाई जानिन्छ नि होइन ठिक छ नि एम वान जेड टू प्लस एम टू जेड वान बाई एम वान प्लस एम टू यसरी भन्छ अब तिमीले जानिसक्यो भने यति लेख्न अब तिमीलाई यहाँ हेर यो कति रहेछ यो एक्स वान वाइ वान जेट वान हो कि होइन त्यो सिम्पल सबैलाई थाहा छ होइन अब यहाँ एक्स टू कति दिएछ एक्स टू भनेको थ्री दस एक्स टू हटाएर हामीले थ्री लेख्न पायौँ होइन त्यसरी नै एक्स वान गर्दैछ टू देछ यो हटाएर हामीले यहाँ टू लेख्न पायौँ ठिक छ त्यसरी नै वाइ टू गर्दैछ माइनस फोर देछ यो वाइ टू हटाएर माइनस फोर लेख्न पाएँ पाएँ अब त्यसरी नै वाइ वान भनेको दिँदैछ माइनस थ्री दिएछ यो हटाएर मैले माइनस थ्री यहाँ लेख्न पाएँ पाएँ नि होइन यो लामो हुन्छ भनेर क्या है अब जेड टू भनेको कति देछ तिमीलाई माइनस फाइभ देछ भने चाहिँ माइनस फाइभ यहाँबाट लेख्न पाएँ पाएँ अब त्यसरी नै जेट वान कति दिएछ तिमीलाई वान दिएछ भने चाहिँ यहाँ लेख्न पर्ने ठिक छ यतिसम्म लेखिसक्यो अब तिमीलाई हेर है एक्सवाई अब यो प्लेनमा यो प्लेनमा लर किन भन्दाखेरि चाहिँ यो लाइनले त यसलाई कट गर्छ भनेर भनेछ नि त्यस कारणले चाहिँ एक्सवाई जेडको भ्यालु चाहिँ यहाँ लालिदियो ठीक छ तिमीले पोइन्ट एक्सवाई जेड नै मान्नु पऱ्यो यहाँ जति दिएछ त्यति नै भेरिएबल मान्नु पऱ्यो तिमीले ठिक छ अब एक्सवाई जेडको भ्यालु यो इनरहरू त्यहाँ लगेर हालिदियो एक्स भनेको यो अगाडिको यति एक्स भयो यो वाइ भयो यो जेड भयो अब यो यिनीहरू त्यहाँ यहाँ लिएर हालिदिउ ठिक छ यहाँ लगेर हाल्यो तिमीहरू कस्तो आउँछ होला हेर है टू टाइम्स थ्री एम वान प्लस टू एम टू एम वान प्लस एम टू एक्सको भ्यालु भयो त्यस कारण वाइको भ्यालु कति आयो माइनस फोर एम वान माइनस थ्री एम टू अपन एम वान प्लस एम टू प्लस जेट भनेको कति हुने भयो जेठ भनेको तिम्रो माइनस फाइभ एम वान प्लस एम टू अपन एम वान प्लस एम टू इक्वस टू सेभेन लेख्न पाइयो पाइयो अब टूले यहाँ खोल्न पाइयो टू कति जान्छ टु थ्री जा सिक्स हुन्छ 2 टू जा फोर हुन्छ ठिक छ हो अब एल्सियम लिन पायो एल्सियम लिएर यो एम वान प्लस एम टूलाई उता मल्टिप्लाई गर्न पायो इजी पायो एल्सियम लिँदाखेरि के हुन्छ सबै प्लस हुने भयो सिमिलर एल्सियम छ है माइनस फोर एम वान माइनस थ्री एम टू माइनस एम फाइभ एम वान प्लस एम टू भनेको चाहिँ तिम्रो कति आउने भयो यो एल्सियम दिँदाखेरि यहाँ अप्पन आउने भयो यो चाहिँ उता गरेर मल्टिप्लाई गर्दाखेरि सेभेन एम वान प्लस सेभेन एम टू आयो कि आयो है अब तिमीलाई थाहा छ सिक्स एम वान माइनस सिक्स माइनस फोर गर्दाखेरि सेम लेख सिक्स माइनस फोर गर्दाखेरि टू यो हटाएर हामीले यहाँ टू लेख्न पाइयो पाइयो त्यसरी नै अब एम वान गर्दा चाहिँ अर्को यहाँ छ टू माइनस फाइभ गर्दाखेरि माइनस थ्री अब यहाँ माइनस थ्री यो हटाउन पाइयो पाइयो त्यसरी नै फोर माइनस थ्री गर्दाखेरि अर्को वान आउँछ भनेपछि यो हटाएर हामीले यो फोर हटाएर एम टू लेख्न पाइयो त्यसरी एम टू प्लस एम टू गर्दाखेरि टू एम टू आयो ठिक छ यता यति आयो यता कति आयो त सेभेन एम वान प्लस सेभेन एम टू आयो ठिक छ यता हो यहाँसम्म त बुझेछ नि तपाईँले अब हेर है यो थ्री एम वानलाई उता लाँदाखेरि प्लस भयो माइनस थ्रीलाई उता लाँदाखेरि प्लस सेभेन प्लस थ्री गर्दाखेरि यहाँ कति आयो यहाँ टेन लेख्न पाइयो पाइयो है मैले यहाँ धेरै लामो भिडियो हुन्छ भनेर मैले यसरी गरेको अब यसलाई नै उता लाँदाखेरि कति भयो टू माइनस यसलाई यता ल्याइदिउँ न होइन टु माइनस सेभेन गर्दाखेरि तिम्रो कति हुनु माइनस फाइभ आउने भयो भने चाहिँ तिम्रो कति आउनु माइनस फाइभ एम टू इजिकल टू टेन ए टेन एम वान फाइभ काट्छ काट्छ अब एम वान इज टू एम टूको तिम्रो कति आयो कति आयो भन्दाखेरि माइनस वान इज टू टू आयो क्या आएन हो आयो नि त एम टू उता ल्यायो टूलाई यता ल्यायो माइनस वान अपन टू आयो नि त भनेको माइनस वान इज टू टू ठिक छ हो अब त्यसरी नै अब तिमीले तिमीलाई चाहिँ खास निकाल के भनेको यो पोइन्ट निकाल्नु भनेको तिमीलाई रेसियो निकाल्यौ रेसियो निकालेपछि एम वानको निकाले भ्यालु माइनस वान छ एम टूको भ्यालु टू छ तिमीले यो यसमा लगाएर हाल्ने बित्तिकै तिमीले अब एम वानको पनि थाहा छ तिमीलाई एम टूको भ्यालु पनि थाहा छ होइन तिमीले एक्स वान एक्स वाइ जेडको भेल्यु यहाँबाट निकाल्न सक्छौ ठिक छ बुझ्यो नि सबैले अब यसरी पोइन्ट निकाल रेसियो नि पोइन्ट निकाल भन्ने बित्तिकै के बुझ्नु भन्दाखेरि रेसियो निकाल्ने रेसियो निकाल्ने बित्तिकै यहाँ लगाएर हाल्दैछ तिम्रो पोइन्ट आउँछ ठिक छ ल अब अब चाहिँ हामी ट्राइङ्गलसित रिलेटेड एउटा कोइसन गरौँ है को। यहाँ चाहिँ के छ भन्दाखेरि कोइसन चाहिँ मैले त्यहाँ स्क्रिनमा देखाइसकेँ अब त्यहाँ चाहिँ के भनेको तिमीलाई तिनवटा भटाइस सब ट्राइङ्गल देछ होइन एबिसीको है के के दस भन्दाखेरि एउटा थ्री कमा फोर कमा फाइभ देछ अर्को तिम्रो देश माइनस वान कमा टू कमा जिरो देछ अर्को कति देछ माइनस थ्री कमा फोर कमा माइनस टू देछ होइन भटाइस सब ट्राइङ्गल एउटा ट्राङ्गल मानौँ के ट्राङ्गल भन्दाखेरि ट्राइङ्गल हो यहाँ लेखौँ ट्राइङ्गल के के छ ए पोइन्ट थ्रीकोमा फोरकोमा फाइभ देछ बी कति देछ माइनस वानकोमा टूकोमा जिरो देख्छ सी कति देछ तिमीलाई माइनस थ्रीकोमा फोरकोमा माइनस टू दिन्छ होइन अनि तिमीलाई के निकाल भनेछ भन्दाखेरि फाइन द लेन्थ अफ द मिडियन मिडियनको लेन्थ निकाल जोइनिङ द भर्टिक्स है एन्ड द अपोजिट एन्ड द मिडल पोइन्ट अफ इट्स अपोजिट साइड भनेको भनेपछि ए को अपोजिट साइड भनेको कुन हो ए को अपोजिट साइड भनेको त यो बिसी हो हो कि होइन भनेपछि यसको मिडल पोइन्टसित यसले जोडेको लाइनको लेन्थ निकाल भनेर भन्दैछ यो एल सपोज यहाँ आर लेख्छु है त म हो यो आरको भ्यालु निकाल भनेर भन्दैछ कि तिमीलाई भनेपछि अब यो मिडल पोइन्ट कसरी निकाल्न सक्छौ तिमीले मिड पोइन्ट फर्मुला लाएर फर्मुला के हो भन्दाखेरि अब बिसीमा मिड पोइन्ट अफ बिसी कति आउँछ मिड पोइन्ट यसलाई त डी मानौँ है त कति आउँछ डीको भेल्यु कति आउँछ भन्दाखेरि माइनस थ्री माइनस वान बाई टू कमा फोर प्लस टु बाई टू त्यसरी नै माइनस टू प्लस जिरो बाई टू है यो फर्मुला त सबैलाई अहिले भर्खरै मैले पढाइसकेँ ठिक छ अब यो यसको भ्याल कति आयो माइनस टू आयो यसको कति आयो थ्री आयो होइन अनि यसको कति आयो माइनस वान आयो ठिक छ मिड पोइन्ट निकालियो अब मिड पोइन्ट निकाल्ने निकाल बित्तिकै यसको लेन्थ निकाल्नको लागि त तिम्रै डिस्टेन्स फर्मुला युज गरेर इजी निकाल्न सक्छौ आर भनेको कति हुन्छ रुट अन्डर एक्स टू माइनस एक्स वानको होल स्क्वायर एक्स टू भनेको यो छ माइनस टू माइनस थ्रीको होल स्क्वायर प्लस थ्री माइनस फोरको होल स्क्वायर प्लस माइनस वान माइनस फाइभको होल स्क्वायर ठीक छ अब यो भनेको फाइभ हजार ट्वेन्टी प्लस यो भनेको माइनस को स्क्वायर भनेको वान ठिक छ 6 को स्क्वायर भनेको थर्टी सिक्स अब यो गर्दाखेरि तिम्रो सर्टेन भ्यालु आउँछ यसको कति आउँछ भन्दाखेरि एन्सर रुट हन्ड्रेड सिक्सटी टू आउला होइन किन भन्दाखेरि थर्टी सिक्स प्लस वान थर्टी सेभेन भयो यो ट्वेन्टी फाइभ ट्वेन्टी फाइभ प्लस गर्दा सिक्सटी टू आउँछ तिम्रो एन्सर ठिक छ जानि अहिले यो क्यारि अरे एउटा ट्राइङ्गल छ ट्राङ्गल भन्ने छ एबिसी भनेर दिएछ तिमीलाई होइन अब तिम्रो के छ अपोजिट ए को अपोजिट साइडसित बनाएको त्यो मिडलसित बनाएको लेन्थ निकाल भनेर भनेपछि यो आर निकाल भने रहेछ यसको मिडल मिड पोइन्ट फर्मुला लाएर यसको भ्यालु निकाल्यो तिमीले मिड पोइन्ट फर्मुला लाएर अनि तिमीलाई यसको भ्यालु थाहा छ यसको भ्यालु थाहा छ अनि तिमीले डिस्टेन्स फर्मुला लाएर इजिली सल्भ गर्नुहोस् सक्यौँ निकाल्न सक्यो भएन डिस्टेन्स त ठिक छ अब चाहिँ हामी अर्को क्वेसनतिर जाम होइन त्यो कोइसनमा चाहिँ मैले स्क्रिनमा देखाइदिइसकेँ एन्सर कोइसन चाहिँ अब त्यसमा के भनेको छ तिमीलाई टु भटाइस सब ट्राइङ्गल त्यसरी नै अहिलेको जस्ताहरूलाई एबिसी भनेर एउटा ट्राइङ्गल दिएछ होइन अनि एकको भ्यालु कति दिएछ एक कोअर्डिनेट टू कमा माइनस फोर कमा थ्री दिएछ बी चाहिँ कति दिएछ तिमीलाई बी चाहिँ कति दिएछ तिमीलाई भन्दाखेरि थ्री कमा माइनस वान कमा माइनस टू देछ ठिक छ अनि सेन्ड्रोइड देशछ सेन्ड्रोइड भनेको के हो यो बिचको भागलाई हामीले सेन्ट्रोइड भनिन्छ सेन्ट्रोइडको भ्यालु कति देछ यो सेन्ट्रोइडको सेन्ट्रोइडको भ्यालु कति रहेछ तिमीलाई वान कमा जिरो कमा थ्री देखि देख्दैन देछ अब तिमीलाई सी निकाल भनेर सी गस्टु वाट भनेर सोधेछ दस तिमीलाई क्वेसनमा ठिक छ अब त्यो कसरी गर्ने भन्छौ भने सेन्ड्रोइडको फर्मुला युज गर्ने अरू केही गर्नु पर्दैन सेन्ट्रोइडको फर्मुला मैले भन्छ कि सेन्ट्रोइडको फर्मुला के अरे एक्स वन प्लस एक्स टू प्लस एक्स थ्री बाई थ्री तेरना नहीं को अब सेंट्रोइ सेंट्रोड यूजिंग सेंट्रोइ फर्मुला बाई यूजिंग होइन सेन्ट्रेट फर्मुला तँ लेखेँ मैले सेन्ट बाई युजिङ सेन्ट्रेड फर्मुला 1,0,3 जिरो कमा थ्री भनेको कति हुन्छ त्यसको फर्मुला युज गर्यो भने थ्री टू प्लस थ्री प्लस सीको कोअर्डिनेटर कति मान्ने एक्स कमा वाइ कमा जेड है त त्यसरी नै एक्स अपन थ्री त्यसरी नै कति हुनुभयो माइनस फोर माइनस वान प्लस वाइ बाई थ्री त्यसरी नै जेडको टाइममा कति हुनुभयो थ्री प्लस माइनस टू प्लस जेड टू थ्री ठिक छ यहाँसम्म बुझ्यो होइन अब के गरिदिने योसित यो इक्वेट गरिदिने यो योसित यो इक्वेट गरिदिने योसित यो इक्वेट गरिदिने ठिक छ त्यही गरिदिने अब यो योसित यो इक्वेट गर्दाखेरि वान इक्वस टू टू प्लस थ्री गर्दाखेरि फाइभ प्लस एक्स वाइ थ्री आइकन अब को three and three minus five minus two आएव, x को भ्यालु कति आउँछ 3 उता गयो अनि 3 माइनस फाइभ गर्दाखेरि माइनस टू आयो x को भ्यालु थाहा पायो त्यसरी नै जिरोसित इक्वेट गर्दाखेरि 3 इन्टु जिरो गर्दाखेरि 0 भयो y भनेको कति आयो 5 आयो यहाँडा हैन यो र यो इक्वेट गर्दाखेरि गर थ्री इन्टु 0 0 भयो अनि यो माइनस लाई चाहिँ उता लाँदाखेरि इक्वस भन्दा उता लाँदाखेरि प्लस 5 भ ठीक छ त्यसरी नै अब यो योसित इक्वेट गर्दाखेरि थ्री 3 जा 9 भ थार थ्री माइनस टू गर्दाखेरि 1 आयो प्लस जेड यहाँबाट को भ्यालु कति आयो एट आयो भने सी को कोअर्डिनेट कति को रहेछ माइनस टूकोमा फाइभकोमा एट इज द करेक्ट आन्सर ठीक छ ल यो पनि भ्याइयो अब चाहिँ हाम्रो हामी अर्को क्वेसनतर्फ जाम होइन अब तिमीलाई अर्को क्वेसन कसरी सोध्छ भन्दाखेरि स्क्रिनमा मैले देखाइदिएको पनि छु होइन तिमीलाई के भन्छ भन्दाखेरि टक्क चारवटा पोइन्ट दिन्छ चा? र तिनीहरू चाहिँ भटाइ चाहिँ सब प्याराग्राम हो भनेर भन्छ सपोज तिमीलाई कोही पोइन्ट दियो थ्री कमा जिरो कमा, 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 कमा वान दियो होइन एउटा पोइन्ट अर्को दियो टू कमा टू कमा टू दियो अर्को माइनस थ्री वान कमा थ्रीकोमा थ्री दियो अर्को चाहिँ तिमीलाई जिरोकोमा वानकोमा टू दियो होइन अब यिनीहरू चाहिँ चाहिँ सब प्यारालेग्राम हुन् भनेर प्रुभ गर भनेर भन्छ क्या है एबिसिडी यसरी दिएछ होइन अब यो चाहिँ चाहिँ सब प्यारोग्राम हो भनेर प्रुभ गर भनेर भन्छ अब के गर्ने भन्दाखेरि यहाँ डाइगोनल बनाउने होइन अब के हुन्छ भन्दाखेरि अब यो मिड पोइन्ट त सेम हुन्छ नि त होइन डायगोनल मिड पोइन्ट अफ डायगोनल इज सेम राइट सो बिकज अफ छ तिमीले के गर्ने भन्दाखेरि त्यसरी गर्नको लागि चाहिँ मिड पोइन्ट सेम देखाउने प्यारेलोग्राम प्रुभ गर भनेर भन्यो भने तिमीले के बुझ्नु पऱ्यो मिड पोइन्ट सेम देखाउनु पऱ्यो भनेर बुझ्नु पऱ्यो अब मिड पोइन्ट अफ बिडी निकाल पहिला बिडीको मिड पोइन्ट निकाल यो को अनि एसीको को मिड पोइन्ट निकाल्ने बित्तिकै तिम्रो एन्सर आइहाल्छ ठीक छ ल मिड पोइन्ट अफ बिडी निकाल्नको लागि होइन बिडी भनेको चाहिँ 2 plus 0 by 2 x1 plus y2 by, x1 plus x2 by 2 हैन टू बाई एक्स वान प्लस एक्स टू बाई त्यसरी नै वाइ वान प्लस त्यसरी नै टू प्लस टू ठीक छ अब यो भनेको वान आयो यो भनेको थ्री बाई टू आयो होइन यो भनेको टू आयो ठिक छ एउटा यति आयो होइन अब मिड पोइन्ट अर्को निकाल्नु मिड पोइन्ट अफ एससी निकाल्न पऱ्यो अब त्यसरी नै कति आउँछ एससीको मिड पोइन्ट यहाँ लेखा है त यसको डाइरेक्ट लेखाऊँ यो लेखेन मिड पोइन्ट अफ एसी एसीको मिड पोइन्ट मिड पोइन्ट कति आउँछ भन्दाखेरि एससीको ल है त थ्री थ्री माइनस वान बाई टू हुने भयो जिरो प्लस थ्री बाई टू हुने भयो जिरो प्लस थ्री बाई टू वान प्लस थ्री बाई टू वान प्लस थ्री बाई टू फिर याँ। माँच याँ माँच है यहाँ फेरि माइनस कसरी आयो भनेर भन्ला फेरि है माइनस यहाँ माइनस वान छ त्यस कारणले प्लस माइनस गर्दाखेरि माइनस भयो होइन थ्री माइनस वान गर्दाखेरि टु आयो यो भनेको वान आयो त्यस कारण यहाँ थ्री बाई टू आयो यहाँ कति आयो टू आयो मिड पोइन्ट इक्वेल आइकन भनेर मिड पोइन्ट इक्वेल तिमीले देखायो अब प्यारालोग्राम हो भनेर तिमीले प्रुफ गऱ्यौ प्रुफ ठिक छ प्यारालेलोग्राम भन्ने बित्तिकै के गर्नुपर्ने रहेछ भन्दाखेरि मिड पोइन्ट सेम देखा इक्वल देखाइ नि भइहाल्यो ठिक छ अब हामी अर्को क्वेसनतिर जाऊँ अब अब चाहिँ हामी यसको लास्ट क्वेसन गरौँ है लास्ट क्वेसनमा चाहिँ तिम्रो चाहिँ स्क्रिनमा मैले क्वेसन देखाइदिएको छु र त्यो कोइसन के भनेको छ भन्दाखेरि तिमीलाई एउटा प्यारालेलोग्राम दिएछ होइन एबिसिडी दिएछ एमा के भनेछ भन्दाखेरि पोइन्ट यो दिएछ फाइभ कमा टू दिएछ बी भनेको तिमीलाई माइनस नाइन कमा माइनस वान कमा टू दिएछ सी भनेको चाहिँ माइनस थ्री कमा माइनस थ्री कमा जिरो देछ डीको भेल्यु निकाल भनेछ अब मैले तिमीलाई प्यारालेलोग्रामको के हुन्छ मिड पोइन्ट डायगोनलको सेम हुन्छ भनेर भनेको थिएँ भनेपछि एसीको मिड पोइन्ट मिड पोइन्ट अब के गर्नु पऱ्यो मिड पोइन्ट अफ एसी निकाल्न सक्यो तिमीले यसमा मिड पोइन्ट अफ एसी के हुन्छ भन्दाखेरि माइनस फाइभ माइनस थ्री बाई टू होइन फाइभ माइनस थ्री बाई टू टू प्लस जिरो बाई टू हो क्या यसरी मैले सबैले बुझेँ अब मिड पोइन्टको फर्मुला त सबैलाई थाहा छ त्यो एप्लाई गर्ने माइनस फोर आउँछ यहाँ वान आउँछ यहाँ नि वान आउँछ ठिक छ मिड पोइन्टको मिड भ्यालु तिमीले थाहा पायो होइन अब त्यसरी नै अब बिडीको नि मिड पोइन्ट त यही हुन्छ के अरे बिडीको नि मिड पोइन्ट त यही हुन्छ के अरे अब त्यसरी नै मिड पोइन्ट पोइन्ट अफ बिडी भनेको फर्मुला तिमीले यहाँ एप्लाई गर होइन डी भनेको अब मानौँ एक्स कमा वाइ कमा जेड मानौँ है त अब त्यसरी नै मिड पोइन्ट गर्दाखेरि एक्स माइनस नाइन बाई टू होइन वाइ माइनस वान बाई टू जेड प्लस टू बाई टू होइन मिड पोइन्टको भ्यालु त यो र यो त इक्वेल हुन्छ नि के अरे यिनीहरू भने चाहिँ माइनस फोर कमा वान कमा वान लेख्न पाइयो पाइयो त्यसरी नै एक्स माइनस नाइन बाई टू वाइ माइनस वान बाई टू जेड प्लस टू बाई टू अब के गरिदिने टैक्क एक्स कोर्डिनेट एक्स कोर्डिनेट इक्वेट कर दिखनी ठीक है माइनस फोर कम माइक्स टू माइनस एक्स माइनस नाइन बाई टू यहाँ तो क्या आने भाई एक्स को वाल्यू माइनस एट नाइन ये जो नाइन माइनस एट कर वाल्यू वन आए तेरा वाई कोर्डिनेट वाई कोर्डिनेट इक्वेट कर दी वन इक्वल टू वाई माइनस वन बाई टू वाई को वैल्यू यहाँ क्या आए थ्री आयो जिस जेट जेड इक्वेल जेड कोर्डिनेट जेड कोर्डिनेट इक्वेट कर वन माइनस जेड प्लस टू बाई टू यहाँ जेट को वाल्यू वन आ क्या जिरो आयो ठिक छ ल एक्सको भेल्यु थाहा पायो भने तिम्रो कोअर्डिनेट के रहेछ डीको भ्याल्यु डीको कोअर्डिनेट कति रहेछ 1, 3, 0 ठिक छ ल यो क्वेशन नि भ्याइयो ल आजको लागि यति नै राम्रोसँग पढ एकदमै सजिलो छ यो पनि यसमा जान्न जान्नपर्ने फर्मुला भनेको तिम्रो मिड पोइन्ट जान्नु पऱ्यो सेक्सन फर्मुला जान्नु पऱ्यो अक्टेन्टको बारेमा मैले भनिसके त्यो एकदमै सिम्पल छ फर्स्ट पार्टमा हेर हैन अनि डिस्टेन्स फर्मुला जान्न पर्यो त्यो टेन क्लासमै पढेर आएको कुराहरु स हुन् है सबै हैन ल Thank you students.